साथीहरु नमस्कार। मेरो युट्युब च्यानल डीपी ज्ञानमा तपाईहरुलाई स्वागत छ। आज फेरि म एउटा नयाँ भिडियो लिएर आएको छु। जुन भिडियो रहेको छ मेरो शेयरको ट्युटोरियल, साथै मेरो शेयरबाट कसरी हामीले आइपीओ राम्रोसित भर्न सक्छौं भनेर रहेको छ। आशा छ भिडियो तपाईहरुलाई मन पर्छ। यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। र भिडियो मन पर्यो भने मेरो भिडियोलाई लाइक गरिदिनु होला। साथीहरु यो भिडियो पुरै बुझ्नलाई लास्टसम्म हेर्नु होला। सबभन्दा पहिला हामीले के गर्नुपर्छ भने कुनै पनि ब्राउजर ओपन गर्नुपर्छ। यो ब्राउजर ओपन गरिसकेपछि हामीले सीडीएसी मेरो शेयर भनेर सर्च गर्छौं गुगल सर्चमा। आइसकेपछि हामी यसमा क्लिक गर्छौं। जति पनि स्टेप साथीहरु यो जति पनि स्टेप मैले भनिरहेको छु यो स्टेप हामीले आफ्नो मोबाइलबाट पनि गर्न सक्छौं र साथै मेरो शेयर एप डाउनलोड गरेर पनि गर्न सक्छौं। अब यसपछि तपाईले यहाँ के भनेको छ भने सिलेक्ट योर डीपी। डीपी मा तपाई कुन बैंक हो भनेर त्यो लेख्ने। जस्तै मेरो एनआईसीआईसीआई बैंक हो, एनआईसीआईसीआई बैंक लेखे। त्यसपछि आफ्नो युजर नेम दिने। युजर नेम दिइसकेपछि आफ्नो पासवर्ड हाल्ने। पासवर्ड हालिसकेपछि साथीहरु लगइन गर्ने। लगइन गरिसकेपछि अब यस्तो इन्टरफेस देखिन्छ। अब यतातिर हेर्नुभयो भने आफ्नो डिटेल देखाउँछ। जस्तै मेरो प्रोफाइल, मेरो जीमेल आईडी के हो, मेरो नम्बर के हो, मेरो नाम के हो, मैले कहाँबाट खोले, मेरो के भन्छ मेरो शेयर एप डेट एक्सपायरी कहिले हुन्छ, डिम्याट शेयर एक्सपायर कहिले हुन्छ भनेर छ। यता अर्कोपटि गऱ्यो भने पासपोर्ट चेन्ज गर्न मिल्छ। हामीले चेन्ज पासपोर्ट, नयाँ पुरानो पासपोर्ट राख्ने, त्यसपछि नयाँ राख्ने, त्यसपछि चेन्ज गर्ने। साथै त्यसपछि अर्को साइड हेर्नु भने ट्रान्ज्याक्सन पिन पनि चेन्ज गर्न मिल्छ। एक्टिभिटी लगमा हेर्नु पर्दैन यसले हामीले। त्यसपछि ड्याशबोर्डमा जाने। ड्याशबोर्डमा गइसकेपछि माई डिटेलमा पनि त्यही सबै डिटेलहरु आफ्नो बीआईडी नम्बर, नेम, डेट अफ बर्थ के छ सबै देखाउँछ यसमा। अनि त्यसपछि त्यसभन्दा तल छ माई शेयर। माई शेयरमा तपाईको शेयरहरु कुन छ त्यो शेयरहरु देखाउँछ। जस्तै मेरो एचएचएल, एमएचएल आइपीओबाट गरेको आइपीओ शेयरहरु छ, यति छ सबै देखाउँछ। त्यसपछि यो ट्रान्ज्याक्सन हिस्ट्रीले हेर्नु पर्दैन। ट्रान्ज्याक्सन हिस्ट्री भनेपछि अब तपाईले कुन शेयर बेच्नु भयो, किन्नु भयो त्यो हो। त्यसले छोडिदिराखौं। त्यसपछि माई पोर्टफोलियोमा त्यही जुन शेयर छ त्यसको हाम्रो अमाउन्ट कति छ, कति बाँकी छ भनेर देखाउँछ। अब मैले भनेको थिएँ तपाईहरुलाई के रे आइपीओ भनेर पनि देखाउँछु भनेर। आइपीओ भर्न अथवा एप्लाई गर्नको लागि सबभन्दा पहिला हामीले माई एसबारमा गएर क्लिक गर्नुपर्छ। माई एसबारमा क्लिक गरिसकेपछि कुन आइपीओ अथवा डिभेन्चर के खुलेछ भनेर हामीलाई यहाँ देखाउँछ। जस्तै अहिले तपाईहरु हेर्नुभयो भने केबीएल डिभेन्चर भनेर खुलिरहेको डिभेन्चर हामीले भर्नु पर्दैन। अर्को हिमालय बैंक डिभेन्चर पनि खुलेछ। त्यसपछि सृजनशील लघु वित्तीय संस्थाको पनि खुलिरहेछ। यो भनेको आइपीओ हो। आइपीओ खुलिरहेछ भने यसलाई एप्लाई गर्नको लागि हामीले सपोज आइपीओ एप्लाई गर्नु पर्यो भने यसलाई के गर्ने, एप्लाईमा क्लिक गर्ने। एप्लाईमा क्लिक गरिसकेपछि हाम्रो डिम्याट नम्बर यो देखाइरहेको हुन्छ। डिम्याट नम्बर देखाइसकेपछि ब्याङ्क देखाइरहेको हुन्छ। ब्याङ्क कुन तपाईको ब्याङ्क छ त्यो सिलेक्ट गर्ने। त्यसपछि ब्रान्च आफै यहाँ आउँछ, एकाउन्ट नम्बर आफै आउँछ। त्यसपछि एप्लाई किता कति किताको लागि एप्लाई गर्ने भने त्यो लेख्दै। जस्तै मैले 10 किताको लागि एप्लाई गरेँ 10 किता। अमाउन्ट आफै टोटल त्यसले दिन्छ। जस्तै 1000 रुपैयाँ हो भने 1000 रुपैयाँ। अब के गर्ने सीआरएन नम्बर। अब सीआरएन नम्बर भनेको अब ब्याङ्कले दिएको हुन्छ हामीलाई त्यो थिच्ने। अब सीआरएन नम्बर थिचिसकेपछि सीआरएन नम्बर एकछिन है सीआरएन नम्बर टाइप गर्दैछु। सीआर नम्बर थिचिसकेपछि यसमा टिक हाल्दिने र प्रोसिड गर्ने। प्रोसिड गरिसकेपछि हामीले ट्रान्ज्याक्सन पिन माग्छ। अब ट्रान्ज्याक्सन पिन तपाईहरुले के सेट गर्नुपर्छ त्यही अनुसार ट्रान्ज्याक्सन पिन दिने। अनि ट्रान्ज्याक्सन पिन दिइसकेपछि एप्लाई गरिदिने। ल हाम्रो एप्लाई भइसक्यो। अब यसलाई फर्दर डिटेलमा हेर्नको लागि करेन्ट इस्युमा हैन, करेन्ट इस्युमा त्यही हुन्छ एप्लिकेसन रिपोर्टमा हेर। एप्लिकेसन रिपोर्टमा देखाइरहेछ नि हामीले भरेको प्रिलिमिनरी शेयरहरु जुन छ त्यो देखाइरहेको हुन्छ। यसको रिपोर्ट पनि हेर्न मिल्छ। जस्तै हामीले रिपोर्ट हेर्यौं। रिपोर्ट हेर्न अमाउन्ट ब्लक स्ट्याटस अनभेरिफाइड यसले भेरिफाइड भएको छैन। भोलि बिहानसम्म मेरो ब्याङ्कले भेरिफाई गरिदिन्छ।
जस्तै अस्ति खुलेको पिपुल्स पावर लिमिटेडको हामीले रिपोर्ट हेर्न खोज्यौँ भने यसरी रिपोर्ट हेर्ने मेरोमा नट एलोकेट भनेर आइरहेको छ, किनभने मेरो पढाएन रिमार्क्स एमाउन्ट रिलिज भनेर मेरो खातामा एमाउन्ट गइसक्यो होला। र त साथीहरू यसरी नै हामीले कुनै पनि सेयरहरू एप्लाई गर्न मिल्छ, आइपिओहरू खुलेको आइपिओहरू एप्लाई गर्न मिल्छ। साथै यसमा अब माई पर्चेस सोर्समा अब किनेपछि कुन स्क्रिप्ट किन्नु हो, कहाँबाट किन्नु हो भनेर यहाँ एड गर्न मिल्छ। त्यो कहिले हामी नगरौँ। माई इडिएसमा पनि त्यही हो, एपहरू के अरे स्टकहरू किनिसकेपछि सेटलमेन्ट गर्ने टाइममा यिनीहरू चाहिन्छ। अनि आशा गर्दछु साथीहरू मेरो भिडियो मन पऱ्यो भने भिडियो लाइक र सेयर गरिदिनु होला। साथै तपाईँले मेरो सेयरको बारेमा अथवा सेकेन्डरी सेयरमा कसरी छिर्ने भनेर खोजिराख्नु भएको छ भने मेरो अरू भिडियोहरू पनि हेर्नु होला। हस् त, धन्यवाद।